हामी यहाँनिर आइपुगेछौँ पशु के अरे मनोकामना मन्दिरमा रोपेमा चढ्ने यहाँ मेरो बेहुली यहाँ छ नि मेरो बेहुली त्यहाँ घुम्टो ओढेर अनुहार देखाउनु सक्दिनन् उनले अहिले एउटामा कतिजना आँटिन्छ एउटामा छजना जान मिल्छ हामीले यहाँ टिकट लिइसक्यौँ आठजनालाई 5600 पऱ्यो होइन अनि यहाँ हाम्रो टुरिस्टहरू त्यो उहाँनिर हुनुहुन्छ यता पनि हाम्रो भाइ त गलिस आज तर ड्राइभिङ राम्रो ठिक छैन आज झन्डै पढियो मेरो गएर सिक्किममा चाहिँ मोटर भेकलले बाबा तपाईँ एक स्टेप ट्रक पछाडि आउनु त रुमा चढो हामी आउँ त हेलो हाम्रो केबल कार सुरु भइसकेको छ केही हुँदैन ऊ बाबाको आयो ऊ तलको मान्छे देखिँदैन यो खाम्बा खाम्बामा त ढलिन्छ हौ ऊ यहाँ फर्किने मान्छेहरू हेर्नु उमा र म चाहिँ यहाँनिर अहिले रोपवेमा छौँ तपाईँहरूलाई देखाउँदैछु म हामी मनोकामना मन्दिर जाँदैछौँ रोपवेमा चढेर भव्य रमाइलो भइरहेछ आमा ऊ तल गाडी राखेको छ नि हामीले त्यहाँ गाडी राखेको थियो नि त हिँडेर आउनु कति टाइम लाग्थ्यो न चढ्ला जस्तो गर्छ नि बेला बेला अब पाँचवटा खम्बा आइपुग्दा मात्रै माथि आइपुग्छ नि अब चिन्ता चान्ती नै कति भएछ हौ मैले सबै इन्टरनेटमा हेरेको तर आएको फर्स्ट टाइम चाहिँ यहाँनिर लेखेको हुँदो रहेछ अन्त चारजना भन्दा बेसी मान्छे छजना भन्दा बेसी मान्छे नचढ्ने 450 केजी यहाँ एउटा स्क्रिन लगाएको हुँदो रहेछ यही मन्दिर जानेको होला हामी यहाँ यस्तो बिल्डिङ त छैन नि माथि त मम्मी हामी चढेको यही दुईटा अब दसवटा भन्दा बेसी छ उकालो ऊ यहाँ माथि भेट्नु पछाडि के हुन्छ रुममा त्यो मैले कति अगाडि प्लान गरेको है सबैजना लिएर आउँदा योमा हामीले झन्डै 6 महिना अगाडि प्लान गरेको आमा हामीलाई त काठमाडौँ घुमाउनु हामी लाने तपाईँहरूलाई ज्वाइँले भनेको उताको बाबामा यताको बाबामा भन्ने भन्दैथ्यो नि अब हामी चाहिँ यहाँनिर घिर्लिङबाट उत्रिने बेला भइसक्यो भरै मजा आयो यत्रो ठुलो घिर्लिङमा पहिलो पालि चढेकै मम्मी उत्रिनु चाहिँ साह्रो पर्दो रहेछ है बाबाहरूलाई पर्खौँ न हाम्रो चाहिँ कोही पनि डर आएन हाम्रोमा चाहिँ हो तपाईँले देखिहाल्नु भयो यस्तो मजा आयो अब बाबा 5 बजीदेखि बन्द हुन्छ अरे कि हामी छिट्टो पूजा गरेर झरी पनि हाल्नुपर्छ ल
मनोकामना हामी चाहिँ अहिले मनोकामना मन्दिरको परिसर भित्र पसिसकेको छौँ। अब अलिकति पूजा आजा हुन्छ, 5 बजेदेखि चाहिँ घिलिङ बन्द हुने रहेछ, त्यही कारण हामीले अलिक छिटो गर्नुपर्ने हुन्छ। अहिले घडीमा बज्यो 3:15 गयो बेलुकाको होइन, अन्त हामी यहाँनिर अलिअलि पूजा गर्ने, त्यहाँबाट फेरि निस्किहाल्ने। यहाँ फुलपाती किन्नुपर्छ पुष्कर हजुर, अलिअलि हामी किनिहाल्छौँ नि, किन गर्नु बाबा होइन, हाम्रोमा क्यामेरा छ, गोप्रो छ बाबा, बाबा सँग जाउँ न, मम्मीलाई पनि किन यहाँनिर चाहिँ बलिदिने प्रथा पनि छ नि त, त्यो भएर यहाँनिर चाहिँ खसी बाख्राहरू तपाईँले देख्न सक्नुहुन्छ, भालेहरू है। अब कुन सही कुन गलत हामी नछुट्याउने, अब जे चलेको चलन्छ त्यो चलि नै रहन्छ होइन, तर यहाँ छ त्यो प्रथा पनि, तपाईँहरू देख्न सक्नुहुन्छ खसी बाख्रा। अघिको त्यो रोपवेमा पनि बाख्रा बोका ल्याउने त्यो व्यवस्था मिलाएको रहेछ नि त यहाँनिर चाहिँ, अब त्यो ल्याउन सकिँदो रहेछ यहाँनिर, मतलब त्यो प्रथा छ र त ल्याउँछ होइन। अब यहाँ मन्दिर पुग्नुभन्दा अगाडि तपाईँहरूले यहाँनिर देख्नुहुन्छ, यहाँनिर यसरी के जाति बेच्न राखेको रहेछ, फुलपाती, सुङ्गी, मिठाई, चुरा, औँटी, पोते सबै यहाँनिर, खाना खानको लागि होटेल सटेल सबै रहेछ। मलाई चाहिँ यहाँनिर आउँदा त्यो अघि आएको बाटो त घिर्लिङै साह्रै मन पऱ्यो, साह्रै मन पऱ्यो, त्यही नै मलाई मजा लाग्यो। मलाई चाहिँ एकदमै मजा लागिरहेको छ होइन, तपाईँहरूलाई भिडियोमा हेर्दा पनि मजा लाग्दैछ होला म आशा गर्छु। अन्त भिडियो अब यति राम्रो राम्रो भिडियो लिएर आएको छु नेपालको एउटा पल्लो छेउबाट गएर तपाईँहरूको लागि भनेर, भिडियोमा तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु भयो भने मलाई अझै धेरै खुसी लाग्छ। बस्दै हो भने मनोकामना आएर त्यही होटेल पनि पाइहालिँदो रहेछ, यहाँनिर ड्यामै दामी दामी होटेलहरू रहेछ कि, अन्त के मजा रहेछ नि यहाँ। तर हाम्रो चाहिँ आज पोखरामा होटेल पुग्छ, हामी राति 8 बजी भए पनि पोखरा पुग्ने हो, तर तपाईँहरू बस्दै गरी आउनु हुँदैछ भने सुर्ताउनु पर्दैन रहेछ नि त, यहाँ ड्यामे कहाँ बस्थ्यो छानी छानीले, ए खानेको लागि चाहिँ रम बियर सबै पाउँदो रहेछ यहाँ, चढाउँदा त हुन्छ अरे माथि चढाउनु मात्रै अरे, अब कसलाई चढाउने त्यहाँ छ नि त कुरा चाहिँ, उमाले चाहिँ हामीले चढाउने, यहाँनिर मनोकामना माइलाई चढाउने फुलपाती उमाले बोकेको छ। जुत्ता चप्पल कता खोल्नुपर्छ, ठिकै हो भने पनि तिर ध्यान सर, थ्याङ्क यू खुसी लाग्यो त्यसै पनि। अब मन्दिर चाहिँ यहाँनिर अलिक खाली रहेछ, यहाँनिर हामी दर्शन गरिहालौँ पहिला है, तपाईँहरूले देख्नुहुन्छ मनोकामना मन्दिर यही हो, टिका लगाउँछु गुरु हामी, मन्दिरभित्र फर्किँदा पाइन्छ, मन्दिरभित्र चाहिँ मैले क्यामेरा अन गर्न पाउँदो रहेन रहेछु, मैले गरिनँ पनि, नियमको उल्लङ्घन चाहिँ गरिएन। त्यहाँबाट अब वरिपरि यसरी घुम्ने, अनि यहाँ माताको पूजा गर्दै यसरी वरिपरि घुम्ने, त्यहाँबाट चाहिँ हामी ला बाबाको लगिदियो, यहाँ बाबाको हातबाट चाहिँ नि झोलाले चाहिँ बाँदरले आएर चाहिँ ठक्कै खोसेर लगिदियो, तपाईँले देख्नुभयो नि भिडियोमा होइन, बाँदर चाहिँ अलिक बदमास रहेछ। अब आन्टीको लागि मनकाको दर्शन गएको सुख शान्ति होस्, भगवती माताले सबै रक्षा गरौँ, मरु बाबा सबै यहाँ फोटो खिचौँ ल, अब ल बाबा मनोकामनाको पूजा गरेर आयौँ हामी, कस्तो रहेछ मनोकामना, मनोकामनालाई म सबैलाई भन्छु, हनुमान देवताले चाहिँ हाम्रो प्रसाद अगाडि नै खाइदिनु हुँदैछ तानेर, त्यो चाहिँ अलिकति जोगाएर जोगिएर हिँड्नु पर्ने रहेछ त्यही त। दाजु भेज मोमो हामीलाई 2 डबल दिने ल, दामी मोमो बनाउनु है, समोसा चाट भाइले चाहिँ यहाँनिर समोसा चाट मगाएर खाँदैछ नि,
उसकाले पुरी सब्जी जुलापी रहेछ उसको मेरो मोमो आउँदैछ उ मा तिमी पनि के खाने भयो हामी त म तपाईको मोमो टेस्ट गरेर मात्र मगाउने कति वडा कहाँ कहाँ यति यति हेरेर मनोकामना मन्दिरमा आएको थियो हामी यहाँनिर मोमो खाँदैछौँ नेपालको मसला सरीको मोमो हुँदो रहेछ यहाँ नेपालमा होइन तर पनि यहाँबाट मोमो चाखेर अब नेपालबाट मोमो चाखेर म तपाईँलाई भिडियो बनाउँछु पुरा सब्जी किमा पकाएर हालेको हुँदो रहेछ मसला टोकेर देखाइदिन्न अम्मा काम लाग्दैन मौजा म यस्तो मोमो मिठो मात्र खानेलाई त खासै मिठो भएन यो मोमो खाएर चाहिँ यो मोमो खाएर चाहिँ मलाई प्रकृतिको याद आइदियो नेपालमा प्रकृतिले मोमो दोकान खोलिदिन्छ कसम यहाँ करोडपट्टि संसारभरिको मोमो लभर्सहरूको लागि भनिदियो यो मसला हालेको मोमो नच्छ मिठो भन्नु भैया केही मिठो छैन केही मिठो भने मोमो चाहिँ हामीलाई उसकाले एउटा बाइक चाखेर पनि कस्तो रहेछ ठिकै रहेछ गरम मसलाहरू हालेको छ कि पकाएर हालेको किमा पुरा गरम मसला अदुवा लसुन पकाएर कोपीको सब्जी पकाएको छ अह गरेन कति अरे खानेकुरा साह्रो महँगो नि बोलाउनु अरे त्यति नाते तिन प्लेट खाएको 580 रुपियाँ आउँदो रहेछ अन्त उहाँ अन्त 200 रुपियाँमा आउँदैन अब हामी फर्किँदैछौँ त्यही रोपवेमा चढेर फेरि फर्केर तल गाडी राखेको ठाउँमा जाने अनि त्यहाँबाट ब्याक टु पोखरा पोखरा यहाँबाट 4 घन्टा लाग्छ भन्ने सम्भावना अब गुगल म्यापले त्यस्तो देखाउँदैछ अब बाबाहरू चढेको रोपवेमा त्यो बुइसमा चढ्छु केबल कारमा चढ्छु किनभने अघि बाबाहरूको भिडियोमा आउनु भएकै छैन नि त बाबाहरू कुमार म चाहिँ बाबाहरूकोमा जाने अन्त भाइ र पुष्कर चाहिँ आमाहरूसँग आउँछ आमाहरू नि के भन्छ डराउनुहुन्छ याद गरेर आउनुहुन्छ तिमी अपोजिटमा बस ल म चाहिँ उमाको भिडियो बनाइदिने म बनाइदिनु ल एकछिन ल अघि मैले आउँदाखेरि चाहिँ मम्मीहरूको भिडियो अघि हामी आउँदाखेरि चाहिँ मम्मीहरू चढ्यो केवल कारण चढेको थियौँ मम्मीहरू धेरै चढाउनु डराउनु भयो बाबाहरू पनि के छ हालचाल भनेर अहिले चाहिँ म बाबाहरू भएकोमा चढेँ म चाहिँ यहाँ चाहिँ उभिएर भिडियो बनाउँदैछु हामीले राखेँ गाडी राखेँ जग्गा त ऊ तल मेरो क्यामेरा लगाएर जुम गर्दैन थुप्रोले तर तपाईँहरू देख्दै ऊ तल भएको चाहिँ हाम्रो गाडी राखेछ यो पोल चाहिँ अब आउँदै गरेको यो खम्बा छ नि त्यो सबैभन्दा अग्लो अरे तल गाडी राखेको ठाउँदेखि माथि मन्दिर पुग्नु जस्तो हुन्छ 20 यस्तो खम्बा यो चाहिँ सबैभन्दा अग्लो हाम्रो चाहिँ यहाँनिर उयो के भन्छ केवल कारको भ्रमण पनि सकियो एकदमै दामी भयो यहाँनिर चाहिँ केवल कारको विषयमा इन्फर्मेसन छ बटम स्टेसन अल्टिट्युड 258 मिटर्स फ्रम सी लेभल 1,302 meters फ्रम द टप प्यासेन्जर 34 फ्री टाइट भनेर क्या फ्रेट भनेर केही होला अब मलाई थाहा भएन 6 उठ्न सकिने प्यासेन्जर क्यापेसिटी पर आवर 660 लेन्थ अफ क्याब आमा 3.02 किलोमिटर मनोकामनाको दर्शन पछाडि हामी फेरि अब हाम्रो यात्रालाई निरन्तरता दिँदै पोखराको तर्फ जाँदैछौँ अब पोखरा पुग्न रातिको 9 बज्छ पक्कै अलिकतिमा राति पुगिन्छ कि भन्ने कुरो मात्रै हो पुष्कर अगाडि लाग्छ अन्त यहाँ पुष्कर अगाडि यहाँ पिलिलिलिलिलिलि चराउँदै यस्तो हुँदैछ यहाँ भाइले पुग्छन् गाडी हेर्दा म चाहिँ अलिकति आराम छ आज मलाई म आज पनि गाडी कुदा होइन बाटो चाहिँ के साह्रो अप्ठ्यारो छ भैया
पोखरा पुग्दा चाहिँ टाइम चाहिँ आज हाम्रो चालकहरु यहाँ नेर दुई जना हाम्रो मेन चालक चाहिँ एनर्जी डाउन छैन किनभने आज म 3 बजे हो हैन आज चाहिँ म छङ उज्यालो पुग्ने पोखरा पुगेर चाहिँ काम चाहिँ या हो जोसी मेरो टिकट चाहिँ या हो चाहिँ उपर हो के तर यही नै दिन्छ हैन यो जग्गालाई के भन्छ यो जग्गालाई के भन्छ टनो गमौली यहाँ हाम्रो म देखाउँछु नि अनि देखाउने नि नाम के हो तिम्रो Sasa Tamang, school kun kelas ma porta? Tidak. Ayo, kun kelas mau? Kun school apa nih? School kun yo. Kun kelas ma porta? Metabolism. Iya. Kira school kun namanya? Metabolism. Kun cek kelas ma? Tidak. Kok cek? Kun cek kok LKG ma LKG ma kun cha subject man parcha school ma bisay ke parcha ho hajar mero matlab tanau ma tya samosa khadai chu mai bhanu bhakta gaun ma ra samosa khadai chu ya bandipur Puskar, tera ba Google Map dala deta. Tera ba Google Map dala deta. Oh, tio ada. Location share boleh kok? Ah, dala deta. Yang ni dia, ambil cakap kerja. Kanu je sari di lo. Hamilia, apa yang dia cakap? Kayu, mana samosa kayu, samosa mana testo khasnya mitho lagi na. अब हामी 2 घण्टामा 9:30 बजे भित्रमा पोखरा पुग्ने कोसिस गर्ने छौ गाडी यहाँ नि छन् दुईटा धुलो मैलो लागेर नि राम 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 गाडी त हेरि नसक्नु भएको छ भोलि बिहान नै जाग गरी जो पहिला उठ्छ गाडी धुने आरामले आरामले हामी पोखरा सिटीमा आइपुगिसके छौ अहिले हामी लेक साइड होटलमा जादै छौ पानी पर्यो यहाँ भाइले गाडीको कन्डिसन भिजिबिलिटी पुरा कम्ती छ एकदम केयरफुल भएर लोकेसन भाइले पुष्कर जस्ट पछाडी छ भाइ पर्खिनु पर्ने हुन्छ कि अब यहाँ काट्ने बेला आयो ल 1 अलिकति जानु कि अगाडि अलि धेरै रहेछ 1.3 किलोमिटर रातिको 22 भनेपछि 10 बजेर 6 मिनेटमा चाहिँ होटल भित्र पसिन रहेछ मम्मी आउनु भयो त उ मम्मी दिए हाम्रो रुम भन्नुस् त हामीले ल नमस्कार हजुर नमस्कार यसो लेटो होला लु मा भर छु हाम्रो कति रुम चाहिने हामीलाई भिर ट्रिपल रुम भन्नुभयो यसो कति कतिको गल्यो त भन्ने हो नि त आज म हात्ति गलेको गल्यो भाइले कुरा गरे भाइले चाहिँ अलिक रिस्की रिस्की चलायो भन्दा माथि मात्रै ओभरटेक गरे भाइले दुई जग्गा के नभए त राम्रै कुरा कस्तो कस्तो जग्गातिर कहाँ त्यहाँ यहाँ रोटी आएको रहेछ एकजना एउटा है मेरो खाना चाहिँ अब यति नै छ खान्न भन्दा भन्दा सबैले अलिअलि हाल्दै यति भयो खाना खाँदैछु
आजको लागि अब यो खाना हाम्रो डिनर यहाँ साइड पोखरामा हो लेक साइडमा होटल स्प्लेन्डिड भ्यू भिनाजुले त खानुहुन्न भाइ अब भिनाजुले त एकदमै बेसी भएको छ उसका छोलो खायो भाइ गले छैन आज दिपकले कुरा ल्यायो गाडी पनि हाम्रो चालक दुईजना हाम्रो चालक वर्गहरूलाई चाहिँ भात अलिकति एक्स्ट्रा दिएर भए पनि एनर्जेटिक